नमस्ते म गुरु। मनोज गुरुङ स्वागत छ तपाईँलाई मनोज गुरुङ पोडकास्टमा र आज हामीसँग एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ लिङचुङबुङ गाउँपालिका उदयपुरका अध्यक्ष त्यो पनि दोस्रो कार्यकालमा हुनुहुन्छ हाम्रो मेजर राईजी उहाँ कोरिया बसेर दु दुईवटा कार्यकाल कोरियामा आफ्नो काम सकेर नेपाल आउनुभयो र अहिले उहाँ गाउँपालिका अध्यक्ष हुनुभएको छ सर तपाईँलाई बधाई अनि स्वागत पनि धेरै धेरै धन्यवाद सर नमस्ते एकदमै खुसी लाग्यो सर कोरियाबाट फर्केर हामी यस्तो किसिमको काम पनि गर्न सक्दो रहेछौँ आफ्नो समुदाय आफ्नो गाउँको लागि हामीले यसरी राजनीतिक रूपमा छिरेर रा, गाउँघरलाई राम्रो बनाउन पनि सक्छौँ भन्ने एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ आज यसरी भेट्ने अवसर पाएँ म अत्यन्तै खुसी भएको छु सर हजुर अनि सर तपाईँ सुरुमा थोरै जोड्दाखेरि चाहिँ हामीले कोरियाको बसाइले थोरै जोडौँ न कहिले जानुभएको थियो अनि कहिले फर्किनुभयो त्यसलाई यो इपिएस सिस्टम लागु हुन्छ हुँदैन भन्ने जो छलफल चलिरहेको थियो नेपालमा त्यतिखेर म विश्व भाषामा म पनि पढ्नु पऱ्यो भनेर अनि सुरु गरेँ अनि त्यस पछाडि पहिलोचोटि इपिएस दुई okay. हजार आठमा चाहिँ सुरुको पहिलो फ्लाइटमा चाहिँ कोरिया गएर पहिलो फ्लाइटमा त्यतिखेर धेरै दुःखहरू झेलियो भोगियो र पहिलो कार्यकाल सकेर दोस्रो कार्यकाल गएको एक वर्ष भएको थियो चार वर्षको भिसा हुँदाहुँदै छोडेर चाहिँ आफ्नो गाउँद्वारा नेपाल बनाउने कुरामा योगदान गर्ने सोच आयो र आयो आएको एक महिनामा लेम्चेमाङको त्यो महान मनहरूले त्यो गाउँको समृद्धिको लागि उहाँहरूको दुःख सुख दुःखलाई बदल्नको लागि एउटा विश्वासको ताला चापिदिनु भयो पहिलो कार्यकाल सकेर फेरि दोस्रो कार्यकालमा तपाईँले हजुर निर्वाचित भएर अझै काम गरिराख्नु भएको छ हजुर हजुर त्यही अब कोरियामा विशेष गरेर अब तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको फेरि अहिले यो बिचमा चाहिँ उता हाम्रो आनसालको त्यहाँ तपाईँको नगरपालिकाले चाहिँ सम्मान गर्ने भनेर अलिकति मैले त्यो खबर पनि सुने तपाईँ समयपछि कोरिया पनि आउनुहुन्छ त्यसको तयारी भइरहेको छ हजुर यो कस्तो भन्दा आन्सान नगरपालिकाले आफ्नो वार्षिक उत्सवको okay. अवसरमा mm. कोरियामा बसेर काम गरेर इपिएस र अध्ययनबाट नेपाल फर्केर mm. नेपालको शासन सत्तामा चाहिँ mm. जो योगदान गरिरहेको मान्छेहरूलाई बोलाएर बोलाउने भनौँ न अब के के गर्दा उहाँको कुरा हो बोलाउने कुराहरू चाहिँ औपचारिक अनौपचारिक रूपमा छफल आइरहेको छ सायद अब केही समय पछाडि गइन्छ होला किन सर अब यो कस्तो भन्दा साथीहरूले यहाँ आएर कोरियाबाट फर्किनुहुन्छ दस वर्ष कार्यकाल आफ्नो पाँच वर्ष सकेर आएर यहाँ केही बिजनेस व्यापार गर्ने आफ्नो केही काम गरौँ भन्ने धेरैको त्यो किसिमको सोच हुन्छ नि त तर तपाईँ आफ्नो त्यहाँ लगभग चार वर्षकै भिजा सकेर सिधै यता गाउँपालिका अध्यक्षमा तपाईँ बिर्नु भयो होइन त्यो सोच हुन्छ नि सर कसरी आयो म लड्छु कोरिया त काम मजाले थोरै हामी यो कस्तो भन्दा चाहिँ मान्छेहरूले चाहिँ यो सामानदेखि लिएर खानेकुराहरू सबै रेडिमेड हुन्छ कि <laughs> तर समृद्धि भन्ने र देश निर्माण असल समाज भनेको रेडिमेड हुँदैन त्यो सङ्घर्ष गर्नुपर्ने हुन्छ र धेरै मान्छे चाहिँ हामीले किन अरूले नै बनाइदिए हुन्थ्यो अरू पार्टीले नै बनाइदिए हुन्थ्यो भनेर हामी अपेक्षा गर्छौँ कि तर कहिलेकाहीँ हामीले आफूलाई पनि हेर्नुपर्ने हुन्छ कि त्यो देश बनाउने त्यो असल समाज बनाउने त्यो सपना त्यो योजना र क्षमता चाहिँ आफूभित्र लुकेर बसेको हुन्छ कि मैले पनि तपाईँको आफ्नो ठाउँ बनोस् भनेर जसरी चाहिँ मैले गाउँ हुँदै सहर जिल्ला नेपाल हुँदै पचहत्तर छ्यात्र जिल्लाको मान्छेसँग भेट भयो त्यसरी विदेशमा गएको छ लाखौँ करोडौँ मान्छेहरूसँग सङ्गत भयो विश्वको कुरा पनि हामीले हेऱ्यौँ नि बुझ्यौँ अनि त्यो हेर्दाखेरि चाहिँ के भन्दा चाहिँ त्यो गाउँ बनाउने चाहिँ यसो हेर्दा म भित्र देखेँ कि मैले अनि त्यसले गर्दाखेरि देश एकैचोटि बन्दैन हरेक एक मान्छेले आफ्नो गाउँ बनाउने हो भने त्यहीँबाट देश बन्न सुरु गर्छ त्यसले आफ्नो गाउँबाट योगदान गर्नुपर्छ भन्ने भावना चाहिँ आयो त्यही भएर कोरियाको चाहिँ अवसरहरू छोडेर चाहिँ आइयो अनि <coughs> <ने> कोरियामै तपाईँ अलिक सक्रिय हुनुहुन्थ्यो राजनीतिक <coughs> रूपमा अथवा कस्तो कोरियामा त अब तपाईँ त्यहीँ हुनुहुन्छ होइन त्यहाँ बसेर पनि काफी अब नेपालको लागि सेवा गरिराख्नु भएको छ विशेष गरेर नेपालको राम्रो कुरालाई या नेपाल र नेपाल नेपाल नेपाली बिचमा चाहिँ जो प्रवास र नेपाललाई कम्युनिकेट गराउने यति महान कार्य गरिराख्नु भएको छ नि त बुटकासबाट होइन म तपाईँलाई धन्यवाद दिन पनि चाहन्छु त्यहाँ विशेष गरेर हामी त अब डेनाइड काम गर्ने हो शनिबार आइतबार चाहिँ तपाईँको समाजसेवामा अलिकति क्रियाशील भइन्थ्यो होइन अनि त्यही नै हो अलिकति चाहिँ त्यहाँ क्रियाशील हुने कुरा नेपाली समाजलाई अलिकति कसरी सुरक्षित बनाउने नेपाली समुदायको चाहिँ सहकारी कसरी प्रभावकारी बनाउने र कोरियामा बसेको नेपालीलाई नेपाल आएर पनि तपाईँको चाहिँ कसरी अझ चाहिँ सुव्यवस्थित ढङ्गबाट जुन क्षेत्रमा जान चाहन्छ त्यो क्षेत्रमा चाहिँ अगुवाई गर्न सकिन्छ कि भन्ने भावना भएको थियो होइन त्यो चाहिँ अहिले साकार भएको छ त्यही नै हो त्यहाँ नेपाली बिचमा सम्बन्ध चाहिँ सुमधुरै थियो अब सिधै यहाँ अब आएर नर्चु गाउँपालिकामा भन्ने त भयो होइन अनि साथीहरूको साथ सपोर्ट कस्तो रह्यो कोरियाबाट पनि कतिको सहयोग गर्नुभयो तपाईँलाई त्यो अहिले एकदमै यो महत्त्वपूर्ण कुरा छ होइन अर्को साम्पाङ अहिले चर्चित हुनुहुन्छ नि धरानको मेयर होइन एकदमै उहाँलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भने मान्छेहरूले चाहिँ लाउरेहरूले विशेष गरेर धरान चाहिँ लाउरेहरूको सहर हो होइन लाउरेहरू बस्ने सहर लाउरेहरूले बनाएको सहर अनि लाउरेले चुनेर चाहिँ तपाईँको चाहिँ जिताएको चाहिँ मेयर भनेर चाहिँ गर्व गर्नुहुन्छ होइन स्वाभाविक uh, so हाम्रो देश नेपाल हो नेपालप्रति प्रगाड माया छ नेपाली समाजप्रति होइन हामी जिम्मेवार छौँ र कोरिया चाहिँ मेरो दोस्रो घर जस्तो लाग्छ क्या अनि त्यसमा गर्व लाग्छ मलाई धेरै कोरिया देशप्रति कोरिया त एउटा मेरो लागि चाहिँ एउटा बुद्धत्व प्राप्त गर्ने या एउटा ट्रेनिङ सेन्टर म बन्नको लागि चाहिँ होइन ट्रेनिङ सेन्टर जस्तो होइन जुन कम्पनीले तालिम केन्द्र जस्तो बनायो मलाई कोरियाले मलाई धेरै ठुलो योगदान गरेको छ मलाई मात्रै होइन कोरिया जाने हरेक नेपालीहरू नेपालमा ठिङ्गा आएर केही गर्नु सक्ने बनाएर कोरियाले पठाइदिन्छ होइन एउटा स्पेसल एउटा तालिम प्राप्त भएर आउँछ र म कोरियाबाट आउँदै गर्दाखेरि त्यहाँका सबै नेपाली समुदायका मान्छेहरूले सबै राजनीतिक दलको साझा पात्र हो कि mm. सबैले चाहिँ तपाईँको मलाई विस गर्नुभएको थियो mm. होइन र जसरी धरान चाहिँ लाउरेहरूको मेरो जस्तै म कोरियामाबाट आउने हरेक नेपाल नेपालीहरूले चाहिँ मलाई त्यो माहौल सिर्जना गर्ने आशीर्वादहरू mm. लिएर आउँदा म आउँदाखेरि मेरो टाउको टाउको चाहिँ होइन मलाई मालाहरू उहाँहरूले चाहिँ होइन आशीर्वाद स्वरूप हिम्मत दिएर पठाउनु भएको थियो म आउँदाखेरि पनि सामाजिक सञ्जालबाट यति धेरै चाहिँ तपाईँको पोजिटिभ भाइबहरू पठाउनु भएको थियो त्यसले गर्दा लिम्चेम्बुङको जनताले चाहिँ जनताको आँखा खोलिदिने कुरा लिम्चिम्बुङको जनताको मन बदल्ने कुरा चाहिँ विशेष गरेर कोरिया बस्ने नेपालीहरूले गर्नुभएको हो त्यो हिसाबले त म धेरै मिस गर्छु नि कोरिया मेरो लागि सबै कोरिया बस्ने हरेक नेपाली त्यहाँ विभिन्न सङ्घ संस्थामा भएका एनआरएनका जो व्यवसायमा क्षेत्रमा हुनुहुन्छ विभिन्न क्षेत्रमा मिडिया क्षेत्रमा हुनुहुन्छ विभिन्न क्षेत्र अग्रज व्यक्तित्वहरू हुनुहुन्छ म हरेकलाई मिस गर्छु एकदमै सधैँ मिस्कारको सहयोगले नै यो स्थान आज म जे छु उहाँहरूको कारणले नै गर्छु त्यसले गर्दा मेरो सफलतासँग उहाँहरूको सफलता जोडिएको छ अनि हाम्रो सफलतासँग उहाँहरूको पनि सफलता जोडिएको छ र मेरो गर्व उहाँहरू भने उहाँहरूको गर्व पनि म जस्तो लाग्छ मलाई त्यो हुन्छ कोरियावासी ती सम्पूर्ण महान हातहरूलाई फेरि पनि मेरो पनि नमस्कार सरलाई यहाँसम्म पुऱ्याइदिनु भयो र सर अब तपाईँको गाउँपालिकाको थोरै कुरा हजुर सुरुमा म आएँ अगाडि पहिलो कुरा त मेरो गाउँको बारेमा मैले राम्रो अध्ययन गरेको थिएँ है त्यहाँको समस्या के हो समाधान के हो भनेर र मैले एउटा दिगो विकासको लागि चाहिँ एउटा लामो एउटा सोच लिएर म आएको थिएँ र मैले बिस वर्षको सपना लिएर आएको त्यो गाउँलाई चाहिँ एकै पुस्तामा समृद्ध बनाउने भनेर एउटा सपना चाहिँ बोकेर आएको र कोरियामा सिकेको एउटा चाहिँ हामीले एउटा इमान्दारीता होइन नैतिकता हुन्न झुटो बोल्नु हुँदैन देशप्रति देशको माया हुनुपर्छ जनताको माया हुनुपर्छ त्यो त ठुलो एउटा योग्यता हो नि एउटा नेताको लागि एउटा देशको जनताको लागि त्यो भावना लिएर आएर मैले चाहिँ तपाईँको दिनरात काम गरेँ र त्यहाँ आउँदा चाहिँ मैले देखेँ कि त्यो ठाउँ चाहिँ तपाईँको सगरमाथा लगायत आठ हजारभन्दा माथिको छवटा हिमाल एकै ठाउँबाट देखिने ठाउँ हो क्या लिम्चेमु तराईको भगभग गर्मीबाट चौतिस किलोमिटर भनेपछि एक घन्टाको बाटोमा पुगेर तेइस सय मिटरको हाइटबाट एभरेज देख्न सक्ने नेपालको त्यही मात्रै हो त्यसमा पनि अब हलेसी जस्तो त्रिधाम होइन हिन्दू बुद्धिस्ट किराँत त्रिधाम एउटा तपभूमि नजिकै सुनकोसिमबाट पुल हुने बित्तिकै तपाईँको चाहिँ नजिकै छ होइन प्याकेज भयो नि त होइन अनि देशकै एउटा उत्कृष्ट सङ्ग्रह सनसेट पनि त्यहीँ भएको तराईको गर्मी छल्ने त्यहाँको चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको जात जातिहरू चाहिँ एउटा चाहिँ के भन्छ बोल्ने सङ्ग्रहालय हो नि अनि त्यहाँको हावापानी त्यो हेर्दा चाहिँ त्यो ठाउँ बनिरहेको थियो क्या मात्र त्यो कुरालाई चाहिँ एक्सपोज गरिदिने होइन एउटा चाहिँ एक्सप्लोर गर्ने अनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ एउटा टुरिज्मसँग जोड्ने अनि लामो विचार गऱ्यौँ धेरै ठाउँ चाहिँ तपाईँको चाहिँ बजार छैन उत्पादनको भन्छ क्या तर जुन जुन ठाउँमा चाहिँ टुरिज्मको विकास भएको छ त्यहाँ चाहिँ बजारको उत्पादनको समस्या छैन जहाँ चाहिँ टुरिज्मको विकास भएको छ नि त्यहाँ चाहिँ उत्पादनले बजार पाइरहेको छ आजको युगको टुरिज्म भनेको चाहिँ बजार हो कि त्यसले गर्दा लिम्चेमुङलाई कृषि र टुरिज्मबाट चाहिँ एउटै पुस्तामा समृद्ध हासिल गर्ने र त्यहाँको जनताको दुःखलाई दूर गर्ने भन्ने जो एउटा सपना थियो त्यो सपनामा लिम्चेमुङमा साँच्चै भने नै चुनावमा विभिन्न पार्टीले उम्मेदवार त उठाउनु भएको छ तर जनताको चाहिँ वास्तविक रूपमा साझा पात्र चाहिँ अब चाहिँ मलाई बनाउनु भयो त्यही भएर पनि दुई दुईचोटि चाहिँ जिताउनु भयो त्यहाँको जनताले पार्टी हेर्नु भएन आफ्नो भविष्य हेर्नु भयो होइन आफ्नो चाहिँ तपाईँको चाहिँ छोराछोरीको चाहिँ भविष्य हेर्नुभयो आफ्नो ठाउँको समृद्धि हेर्नुभयो त्यो छ र उहाँहरूले साँच्चै आफ्नो भविष्य निर्माण गर्नुभएको छ गर्दै हुनुहुन्छ र उहाँहरू म त एउटा माध्यम मात्रै हो सफल लिम्चेमुङ र नेपाल लिम्जुङवासी र कोरियाको साथीहरू हुनुभएको छ जो मलाई सपोर्ट गर्नेहरू कतिको च्यालेन्ज छ सर अब गाउँपालिकामा काम गर्नको लागि त्यहाँको विकासमा होइन अब तपाईँको यहाँबाट अब मेन ठाउँबाट पनि हामीलाई सहयोग मिल्नु पऱ्यो हरेक कुरामा होइन कस्तो छ अहिले काम गर्नु कतिको सहज छ कस्तो महसुस लाग्छ अहिले के भन्छु भन्दा सिंहदरबार भन्दा चाहिँ लिम्चुङ गाउँपालिका सिस्टममा चलेको छ होइन अब त्यहाँ हामीले चुनाव जितिसकेपछि योजना निर्माणमा होस् सिफारिसमा होस् हामीले नीतिमा रहेर रह। हामीले यसले भोट दियो यसले भोट दिएन होइन भने हामीले okay. छुट्याएनौँ होइन कोरिया पनि तपाईँको त्यही हुन्छ नि त होइन चुनावमा हुन्छ चुनाव पछाडि चाहिँ हाम्रो राष्ट्रपति भन्ने हुन्छ नि होइन त्यो लिम्चुङमा कुनै जनताले पनि चाहिँ के भन्दा मैले भोट हालिन हालेर मलाई चाहिँ यसले चाहिँ सेवा सुविधाहरू वञ्चित गऱ्यो भन्ने कसैले भन्नुभएको छैन अहिलेसम्म होइन त्यस गर्व लाग्छ हामीले सबैको लागि सरकार हो सबैको लागि अवसर हो भन्ने व्यवहार हामीले गरेका छौँ घाँटी हेरेर हाम्रो अवस्था जे छ त्यो अवस्थाहरू हामीले गरेका छौँ र लिम्चेम्बुङ साँच्चै गर्व गर्न लायक कोरियामा हुने हर नेपालीहरूले होइन आगामी दिनमा चाहिँ आफ्नो ठाउँमा म भन्छु आफ्नो ठाउँमा आएर तपाईँ मेरो लड्नुभयो भने होइन तपाईँको लागि सिकाइ केन्द्र लिम्चेमुङ हो होइन र हामीले गरेका त्यो तपाईँको अधिकार पनि हो किनकि आज लिम्चेमुङ र मेजर राईलाई तपाईँहरूले हरेक पार्टीले हरेक चाहिँ तपाईँको चाहिँ क्षेत्र समुदाय संस्था कोरियामा हुनेले योगदान गर्नुभएको छ तपाईँको राइट हो तपाईँको अधिकार हो र तपाईँहरूको लागि हामी सहयोग गर्छौँ होइन त्यसले गर्दाखेरि लिम्चुङ चाहिँ एउटा गर्व गर्ने लायक चाहिँ हामीले बनाएका छौँ हिजो चाहिँ तपाईँको बिजुली अन्धकार थियो आज उज्यालो लिम्चुमो घोषणा भएको छ होइन हिजो यातायातको समस्या थियो आज चाहिँ जा धुलामै भए पनि बाह्रै मास तपाईँको चाहिँ पुग्ने स्थिति बनेको छ होइन भनेपछि हिजो स्वास्थ्य चौकीहरूको राम्रो पूर्वाधार आज बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीहरू हिजो माटो के अरे घाउमा चाहिँ रो काट्दाखेरि चाहिँ माटो छर्किने ठाउँमा आज पाँच बेडको एलबी कार्की स्मृति लिम्चुङ निर्माण गरेर डक्टर नर्स सहितको चौबिसै घन्टा चाहिँ तपाईँको चाहिँ सेवा दिएका छौँ हिजो सदरमुकाम जानु पर्दाखेरि खर्च हुन्थ्यो नि दस पन्ध्र हजार आज घरकै ढिँडो सिस्नो खाएर ठाउँ ठाउँ हिँडेर आएर त्यहीँबाट सुविधा पाउनु भएको छ खुसी हुनुभएको छ त्यो चाहिँ हामी राजनीतिमा आएको उहाँहरूले सपोर्ट गर्नुभएको जनताले जिताएको नेता भनेको चाहिँ एउटा चाहिँ राम्रो सुन्दर फल बिरुवा हो क्या तपाईँको चाहिँ त्यो फल उहाँहरूले रोपेर पाइराख्नु भएको छ यो चाहिँ गर्वको कुरा हो भने अहिले लिम्चेम्बुङ चाहिँ पर्यटनको नयाँ गन्तव्यको रूपमा चाहिँ चर्चित छ र एभरेस्ट भ्युटप निर्माण भइरहेको छ र अहिले हामीले चाहिँ नेपाल सरकार प्रदेश सरकारसँग एउटा पर्यटन पक्की सडक र हलेसी जोड्ने सुनकोसीमा पुल जो खोटाङ जोड्ने भनौँ न अहिले त खोटाङको चाहिँ तपाईँको फोक्सिन्टा सडक बाढी लगियाले गर्दाखेरि लिम्चुम्बुङ र यो रौतामाईबाट हलेसी जोड्ने सबैभन्दा दिगो बाटो त्यो छ र त्यो पुल बनिसकेपछि त अब त्यो पुल चाहिँ के भन्दा लिम्चेम्बुङ उदयपुरको समृद्धि खोटाङसँग जोडिएको छ खोटाङसँग उदयपुर जोडिएको छ र खोटाङ र उदयपुरसँग देशको चाहिँ सँग जोडिएको छ नि त्यसले गर्दा उदयपुरमा लिम्चेङुङमा आर्थिक समृद्धि हुनु भनेको त त्यो र कर ट्याक्स राज्यको ढिकुटीमा जाने हो र जहाँ देशैभरि पुग्ने हो त्यसले लिम्चेम्बुङले उदयपुरले र खोटाङले सोचेको कुरा चाहिँ यो देशले सोचेको कुरा हो नेपालले सोचेको कुरा हो र त्यो जनताको सपना पुरा गर्नु चाहिँ संसारभर रहेको चाहिँ नेपालीको चाहिँ त्यो एउटा कर्तव्य त्यसमा कोरियामा हुने नेपाली दाजुभाइहरू त यसमा एकदम सिरियस हुनुहुन्छ बुझ्नुहुन्छ हाम्रो पनि साथ सहयोग हरेक ठाउँमा छ र यो परदेश फर्किएर पनि आफ्नो गाउँ ठाउँ हामी बनाउन सक्छौँ हामी एउटा कम्पनीमा आफ्नो बाध्यताले जुनसुकै देश हुनसक्छ होइन अहिले त नेपालीहरू छरिएका हरेक देशमा पुग्नु भएको छ नेपालीहरू अब उहाँहरू कुनै न कुनै दिन फर्केर आउनुहुन्छ तर हाम्रो एउटा उहाँबाट हेर्दाखेरि हाम्रो राजनीति यहाँको व्यवस्था देख्दाखेरि एउटा मनमा दिगदारी पनि भइरहेको हुन्छ न महसुस भइरहेको हुन्छ कस्तो भयो मेरो देश भन्ने होइन तर तपाईँ एउटा आएर यहाँ लड्नुभयो अब मेरो गाउँपालिका आफै बनाउँछु भनेर खटिनु भयो एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र हामीलाई विश्वभरि रह बसेर हेर्ने नेपालीहरूले पनि हाम्रो सरबाट सिक्नुपर्ने कुरा पनि हो र केही गरौँ भन्ने पनि हो र प्लस तपाईँले पनि आफ्नो अनुभवहरू बाँडिराख्नु भएको छ र कोही साथीहरू अब नेपाल आएर अबको चुनावमा लड्न चाहन्छु केही गर्न चाह चाहन्छु भन्नुहुन्छ भने हाम्रो अध्यक्ष जिउसँग पनि सहकारी गर्नुहोस् तपाईँले पनि केही तौर तरिकाहरू बुझाइदिनुहोस् हामी कसरी गर्ने के गर्ने किनकि एउटा अब टिम बन्नु पऱ्यो नि त हामी युवाहरू प्रदेशबाट फर्किनु पनि पऱ्यो जसरी अहिले कोरियामा त्यसै गरेर अन्य देशबाट पनि साथीहरूले फर्किराख्नु भएको छ उहाँहरूको पनि इच्छा छ कि म गएर के गरौँ आफ्नो ठाउँको लागि भन्ने अब त्यसको लागि आफू पनि सक्षम हुनु पऱ्यो पूर्व तयारी पनि चाहियो हजुर यसमा तपाईँले अब कोही साथी फर्केर म के गर्न चाहन्छु भन्ने उहाँहरूको मनमा छ भने तपाईँको सल्लाह के हुन्छ त्यसरी एकदमै सर्वप्रथम त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु है यो तपाईँ कोरियाबाट आएर आफ्नो फ्यामिलीको लागि आफ्नो लागि समय आउनुभयो नि त तपाईँ छुट्टीमा तर पनि तपाईँले के भन्दा नेपालको असल अभ्यासहरूलाई चाहिँ एउटा यो मिडियाको माध्यम तपाईँ ब्रोडकास्टबाट चाहिँ सञ्चालित पुर्याउने काम तपाईँको समय काटेर देशको लागि देशलाई केही गर्ने मान्छेहरू उपलब्ध गराउनु भएको छ त्यसप्रति म तपाईँलाई सल्युट गर्छु होइन र दक्षिण कोरिया लगायत विश्वभरि रहने जो नेपालीहरू जसले नेपाललाई माया गर्छ हाम्रै जीवनकालमा केही परिवर्तन भए हुन्थ्यो केही राम्रो भए हुन्थ्यो हाम्रो घरको हाम्रो समाजको देशको राम्रो अवस्था पाए हुन्थ्यो केही गर्छु भन्ने नेपालीहरू नेपालमै अडिया हुन्थ्यो भन्ने भावना भएको र तपाईँ यदि यो चाहिँ राज्य सञ्चालनमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूलाई म केही टिप्सहरू चाहिँ म दिन चाहन्छु हुन चाहिँ यो एकदम ओभरअल कुरा हो चाहिँ तपाईँको ट्रेनिङ सेन्टरमा बनेर ब्रिटिस आर्मी बन्न सकिन्छ असल मान्छेहरू सक्सेस मान्छेहरूसँग सङ्गतले गर्यो भने तपाईँहरू पनि ऊ जस्तैसँग सफल बन्न सक्नुहुन्छ किनकि मेरो दुईवटा आँखा छ तपाईँहरूको पनि दुईवटा आँखा छ मेरो दुईवटा कान छन् तपाईँहरू सक्नुहुन्छ मेरो आवाज छन् तपाईँहरूसँग आवाज छ मात्र तपाईँहरूले आफूलाई परीक्षण गर्नुभएको छैन हिम्मत गर्नु भएको छ र सफल मान्छेहरूको कथा तपाईँले सुन्नु भएको छैन सङ्गत नगरेको कारणले गर्दाखेरि हो तर यदि सङ्गत गरेर तपाईँहरू पनि सल्किहाल्छ त्यो कुराहरू तपाईँहरू पनि सक्षम हुनुहुन्छ किनकि हामीलाई सृष्टिकर्ताले ईश्वरले भगवान्ले हामीलाई बराबरी चाहिँ तपाईँको क्षमता दिएर पठाएको छ होइन त्यसले गर्दा कसैले आफूलाई खोज्छ कसैले आफूलाई परीक्षण गर् कसैले गर्दैन खोज्दैन अलग कुरा हो त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु अहिलेको कन्टेस्टमा नेपालमा भन्ने चाहिँ तपाईँको चाहिँ नेता भन्ने बित्तिकै तपाईँको रान्तिक पार्टी भन्ने बित्तिकै जनताको चाहिँ टाउको दुख्छ है उसले चाहिँ तपाईँको अगाडि कतिपय त अगाडि थुक्द्या देख्नु भएको छ तपाईँहरूले मिडियामा पछाडिबाट चाहिँ थुक्छ नि हेर्ने नथुके पनि एकदम तपाईँको चाहिँ उसको बारेमा नराम्रो ब्याकब्याटिङ गर्छ जाने है अहिले नेपाली समाजले चाहिँ तपाईँको नेता रहित पार्टीरहित चाहिँ तपाईँको समाज चाहिँ आनन्द हुन्थ्यो होला भनेर कल्पना गर्छ है अब हामी केही तपाईँको चाहिँ समाजमा नयाँ गर्ने साथीहरू छौँ यो चाहिँ तपाईँको हाम्रो व्यक्तिगत सोचको व्यवहारको प्रेजको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढिरहेका छौँ है छौ। आही, आही, यो है यो भन्दाखेरि चाहिँ मैले कसैलाई आरोप लाउनु खोजेन तर यो किन भन्दा नेपालको पार्टीहरू चाहिँ विभिन्न पार्टीहरू बने सत्ता सरकारमा गए उनीहरूको व्यवहार चाहिँ अपारदर्शी उनीहरू आफू बन्ने आफन्त बनाउने भ्रष्टाचारमा चाहिँ लिप्त हुने आफूलाई बचाउने अरूलाई तलाउने यस्ता विभिन्न कुराहरू तपाईँले मैले भन्नु पर्दैन बुझिराख्नु भएको छ मलाई के थाहा छ भने प्रवासमा हुने तपाईँहरूले चाहिँ तपाईँको सबै कुरा बुझ्नु भएको छ तपाईँहरूले हेरिराख्नु भएको छ त्यसले गर्दाखेरि यस्तो क्रियाकलापले गर्दा आजित भएर चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ नेताहरू जनताहरू चाहिँ दल रहित नेता रहित स्थिति भएको छ विश्वासको यति भुमरी चाहिँ खाडल छ जाने होइन त्यसले गर्दा तपाईँहरूले चाहिँ मेरो गाउँ कसैले बनाइदिएको हुन्थ्यो मेरो देश कसैले बनाइदिएको दे थियो भन्नुहुन्छ भने तपाईँहरूलाई यो सरासर भ्रम हो तपाईँ नै हो जाने तपाईँको ठाउँ बनाउने तपाईँ यदि राजनीति गर्नुहुन्छ राजनीतिमा आउन चाहनुहुन्छ तपाईँ समाजको देशको यदि भावना बोक्नुहुन्छ भने तपाईँ ढिला नगर्नुहोस् हामी फाल्नु सोच विचार गरेर अगाडि बढ्नुहोस् तपाईँ नै हो तपाईँको ठाउँ बनाउने भन्न चाहन्छु त्यसको लागि मेरो तर्फबाट दुई दुईचोटि दुई कार्यकालसम्म चाहिँ गाउँपालिका अध्यक्ष भन्दाखेरि मैले अपनाएका तरिकाहरू मैले गरेका सङ्घर्षहरूबाट पाएका उपलब्धिहरू या अनुभवहरू त्यो तपाईँको अधिकार हुन्छ म प्रवासमा रहने साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई उपलब्ध हुन चाहन्छु नेपाल आउँदाखेरि यो अनलाइन हेरिसकेपछि यो चाहिँ हाम्रो संवाद हेरिसकेपछि तपाईँहरूले आउनुहरू भेट्नुभयो भने म तपाईँसँग भेट्न तयार छु र किनभने लिम्चु मुङ बनाउनुको लागि तपाईँहरू संसारभरिबाट कोरियाबाट तपाईँहरूले हिम्मत दिइराख्नु भएको छ त्यो हिम्मतले गर्दाखेरि जस्तो सुकै अस्त्रबाट म ढलेको छैन हिम्मत हारेको छैन मेरो हिम्मत त तपाईँहरू हो र तपाईँहरूको पनि म हिम्मत म बन्न चाहन्छु म यही कुरा भन्न चाहन्छु थ्याङ्क यू यू सो मच सर अब हामीलाई पक्कै पनि तपाईँलाई धेरै साथीहरूको म्यासेज कलाउँदै चाहिँ हामीले यो भिडियोको तल तपाईँको सोसियल मिडियाका लिङ्कहरू पनि राखिदिउँला होइन हजुर त्यहाँबाट पनि तपाईँलाई साथीहरूले म्यासेज गर्नुभएछ भने आफ्नो मिलाएर हुन्छ त अब तपाईँ व्यस्त हुनुहुन्छ पनि समय मिलेसम्म साथीहरूसँग कुराकानी पनि गरिदिनु होला र अब कोरियाको माया मनमा छँदैछ तपाईँ पनि त्यत्रो आफ्नो पहिलो कार्यकाल त्यसरी केही वर्ष बस अझै बसेर तपाईँ कोरियाबाट आउनुभयो र अहिले गाउँपालिका अध्यक्ष हुनुभएको छ र अब बिचमा फेरि एकचोटि कोरिया आउँछु भन्ने हुनुहुन्छ नि त यसमा के छ अब हामी पक्कै पनि कोरियामा एकदमै यो भिडियो हेरेर सायद एकदम एक्साइटेड हुनुहुन्छ कि म स्वयं पनि आज एकदम खुसी छु होइन तपाईँलाई भेटेर र प्लस साथीहरूले उहाँ आएर तपाईँसँग धेरै कुराकानी गर्नेछन् र तपाईँको सर सरसल्लाह पनि खाँचो छ हामी सबैलाई अब तपाईँ आउँदै हुनुहुन्छ कोरिया भनेपछि साथीहरूलाई के त्यस्तो म्यासेज छ एकदमै छ कस्तो कस्तो भन्दा चाहिँ मैले भोगेको के लामो समय कोरिया बसेर आउँदाखेरि चाहिँ यहाँको हामी सबै सम्बन्धहरू चाहिँ टुटिरहेको हुन्छ क्या समाजसँग पहिला चाहिँ फलनाको बुवा फलनाको श्रीमान हुन्थ्यो भने यहाँ आइसक्यो सुरुमा आउँदाखेरि चाहिँ तपाईँ के भन्दा फलनाको बाउ होइन होइन अनि फलनाको चाहिँ तपाईँको चाहिँ श्रीमती भन्ने हुन्छ क्या पहिला चाहिँ बच्चा र श्रीमतीको नामबाट के अरे हाम्रो नामबाट चिनिन्थ्यो पछि चाहिँ अहिले चाहिँ बच्चा र फ्यामिलीको नामबाट हामी चिन्नुपर्ने स्थिति भनेको समाजबाट टाढा भइरहेको हुन्छ यहाँको चाहिँ समाज बुझिया हुँदैन होइन यहाँको व्यवसाय यहाँको राजनीति यहाँको समाज थाहा हुँदैन होइन त्यसले गर्दाखेरि धेरै साथीहरू आउनुहुन्छ आएको दिनबाट ब्याङ्क ब्यालेन्स घट्न सुरु गर्छ यहाँको तरिकाहरू नचिनिसकेपछि असुरु चाहिँ छानेर फेरि विदेश जानुहुन्छ क्या या यहाँ आउँदाखेरि चाहिँ धेरै अन्य ठक्करहरू खानु खानुपर्ने हुन्छ तर तपाईँहरूले चाहिँ हामी यस्तो समाजमा यहाँ भिजिसकेको भनेर ठक्कर सबै च्यालेन्जहरूसँग धेरैभन्दा धेरै सबै त नभनौँ खपिसकेको साथीहरू सबै भने तपाईँहरूले धेरै किसिमको सूत्रहरू पाउनुहुन्छ होइन त्यो भएर तपाईँहरूलाई सहज पनि हुन्छ यहाँ सेटल हुनुको लागि र म कोरिया आउँदैछु एउटा त्यो आन्सा नगरपालिकाले बोलाएको त एउटा त्यो माध्यम हो उहाँहरूले एउटा मानकार नै गर्दै हुनुहुन्छ होइन म तपाईँहरू जस्तै एउटा चाहिँ त्यो कोरियाको कम्पनीमा सबै खालको गाली खाइन्छ नि मयान खाइन्छ त्यस्तो खाएको मान्छे हो होइन तपाईँहरू नि हौ म नि तपाईँहरू होइन जो अहिले कम्पनीमा दिनरात काम गरिराख्नु भएको छ है तपाईँहरूलाई पहिलो कुरा सम्झन चाहन्छु र म त्यो कार्यक्रममा सहभागी भए पश्चात म एनआरएनका सबै र चाहिँ विभिन्न राजनीतिक दलका सबै आदरणीय नेतागणहरूसँग अनि सम्पूर्ण सङ्घ संस्थाका चाहिँ अगुवाहरू त्यहाँका मिडियाकर्मीहरू उद्योगिक व्यवसायीहरूसँग सबैसँग चाहिँ संवाद गर्न चाहन्छु कि तपाईँहरूले मलाई दुई हजार चौरा के अरे चाहिँ चौहत्तरमा सपोर्ट गरेर उयस गरेर पठाएको मान्छेले कस्तो कसको काम गर्यो हन्डर गर ठक्कर खायो कस्तो अनुभवसहित चाहिँ आयो भन्ने कुरा तपाईँहरूलाई मेरो कथा मेरो भावना मेरो चाहिँ पीडा पनि त छ नि होइन म सुनाउन चाहन्छु बाँड्न चाहन्छु तपाईँहरू सुन्नको लागि तपाईँहरू आफ्नो साथीलाई भेट्नको लागि तयार रहनुहोस् म तपाईँहरू हरेकलाई भेट्न चाहन्छु बरु समय पो उपलब्ध उहाँहरूले होइन गराउनको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मा, सर मार्फत सम्पूर्ण कोरियामा क्रियाशील मिडियाकर्मी कर्मी साथीहरूलाई सहजीकरण गरिदिनको लागि तपाईँहरूको अग्रभागमा तपाईँको भूमिकाको लागि अनुरोध गर्न चाहन्छु एकदम सर हामी एकदम एक्साइटेड छौँ सर अब तपाईँ नुँ। आउँदासम्म त सायद हामी पनि सबै कोरियामै हुन्छौँ त्यो बिचमा फेरि भेटेर कोरियामा पनि बसेर कुरा गरौँला हजुर त्यहाँको साथीहरूको सँगको बसाइ कस्तो रह्यो उहाँहरूको विचार उहाँहरूले कस्तो परिवर्तन महसुस गर्नु भएको छ तपाईँको काम हरेक कुरालाई हामी त्यहाँ पनि समेटौँला आज यो अलि हतार हतारमा हामी काठमाडौँमा ठ्याक्कै म पनि आएको पनि नुताबाट कार्य आफ्नो कामले गर्दा आउनु भएको थियो ठ्याक्कै भेट्नु मौका पनि मिल्यो र तपाईँको तपाईँको बारेमा धेरै सुनिरहेको आज प्रत्यक्ष यसरी हाम्रो अध्यक्षजीसँग भेट्न पाउँदा म एकदमै खुसी छु सर एकदमै खुसी लाग्यो र तपाईँको गरेको हजुर एकदमै अब यो सबैभन्दा कुरा चाहिँ हामीले गरेका कामहरूलाई हाम्रो विचारहरूलाई यो कस्तो भन्दा बोली यो विचार भनेको चाहिँ बिउ हो कि तर यो तपाईँको मिडियाको मा माध्यमबाट सबैको हृदयमा पुर्याउने जो जो जमिन हो नि उम्रिने अवसर एउटा सन्देश पुर्याउने एउटा अन्तर्क्रिया गर्ने क्या जस्तै हामीलाई पनि त साथीहरूले समीक्षा गरिराख्नु भएको छ नि त हामीलाई सुझाव दिने हामीलाई हिम्मत दिने जो एउटा प्लेटफर्म तपाईँले क्रिएट गरिदिनु भयो मैले अघि भने नेपाल आएको बेला तपाईँको परिवारको आफ्नो समय काटेर यो प्रदान गर्नुभयो म तपाईँलाई म धन्यवाद भन्न चाहन्छु र चाहिँ नेपाल बनाउनुको लागि चाहिँ ढिला भइसकेको छ राजनीति नै गर्ने चाहिँ संसार रहेका युथ साथीहरू चौरासीमा आउनुहोस् म त्यही भन्छु जानु अल द बेस्ट हुन्छ सर छुट्टी थ्याङ्कयू अझै राम्रो गर्दै जानुहोस् तपाईँ अझै माथि पुगेको अझै राम्रो गरेको हेर्न पाऊँ भोलिको दिनमा अझै माथिल्लो माथिल्लो निकायमा तपाईँले देख्न पाउँछ सर तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो पनि साथ सपोर्ट सधैँ रहनेछ थ्याङ्कयू धन्यवाद धेरै धेरै धन्यवाद नमस्ते